छोग्याल रिम्पोछे सन् 1985 मार्च महिनाको 4 तारिकको दिन नेपालमा जन्मिनु भएको हो। वहाँ सानैदेखि आफ्नो सम्पूर्ण जीवन विश्वभरका सनातन मानव जातिको सेवामा समर्पित गर्न चाहनुहुन्थ्यो। वहाँ 5 वर्षको उमेरदेखि नै 16 कर्मपाद्वारा स्थापित रुम्तेक गुम्बाबाट आफ्नो सन्यासी जीवनको सुरुवात गर्नुभएको थियो। वहाँले रुम्तेक र जर्माङ गुम्बामा रही 10 वर्षसम्म ध्यान, वज्रयान जस्ता सांस्कृतिक क्रियाकलापहरूको अध्ययन पुरा गर्नुभएको थियो। सन् 2000 उहाँले आफ्नो विस्तार गर्दै डोङसर बुद्धिस्ट इन्स्टिच्युट र कलिम्पोङ श्री दिभाकर बुद्धिस्ट इन्स्टिच्युटमा बौद्ध दर्शन शास्त्रको अध्ययन गर्नुभएको थियो। सन् 2010 2013 रिम्पोछे कैलाश शिखरमा गई रिपास तथा योगीहरूसँग ध्यानमा लीन हुनुभयो। आज पनि उहाँ विश्वका विभिन्न भूभागहरूमा गई बौद्ध दर्शनशास्त्र तथा ध्यान सम्बन्धी ज्ञानहरू बाँड्नुहुन्छ। उहाँले स्विजरल्यान्डको जुरिक सहरमा बसोबास गरी मनोशास्त्र विषयमा डिप्लोमा तहको अध्ययन गरिसक्नु भएको छ। रिम्पोछे सन् 2002 नितान्त बेफाइदामूलक सङ्घ संस्थाहरूको स्थापनामा सक्रिय हुनुहुन्छ। सो कार्यको थालनी सन् 2002 उहाँ र उहाँको बुबा सन् 2011 चाइनाको युसु, जुन भूकम्पको जोखिमयुक्त ठाउँ पनि हो, त्यहाँ 24 बालबालिकाहरूका लागि टिबेटियन मेडिकल इन्स्टिच्युटको स्थापना गर्नुभयो। सन् 2014 मे महिनादेखि बिआइए फाउन्डेसनको स्थापना पनि गर्नुभयो, जसको 11 विभिन्न विधाका हस्तकलाका तालिम केन्द्रहरू नेपालमा रहेका छन्, जसले अपाङ्ग तथा असहायहरूको लागि कार्य गर्दै आएको छ। वहाँ सुन्दर विश्वको परिकल्पना सहित हाल विभिन्न आध्यात्मिक एवं सामाजिक क्रियाकलापहरूमा आबद्ध रहँदै आउनु भएको छ। एउटा कुरा सोध्न सोचिरहेको थिएँ, जस्तो कि मैले लास्ट एपिसोडमा कुराहरू गरेँ, सुरु सुरुमा ओसो को लाइफको बारेमा मैले अलिकति स्टडी गर्दा रिसर्च गर्दाखेरि, सो देन सिन्स देन मैले उहाँको किताबहरू पनि धेरै पढेँ, डिस्कर्सहरू पनि धेरै हेरेँ होइन। सो इट वाज रियली भनौँ धेरै नलेजहरू, विजडमहरू, इट वाज फुल अफ नलेज छ। तर
since many years, and mainly वहाँको जुन चाहिँ लाइफस्टाइल इसको वहाँको बायोग्राफी पनि पढे अरु मान्छेले जुन चाहिँ कन्ट्रोभर्सीहरु पनि हेर्दाखेरि सो आई कुडन्ट रियली अन्डरस्ट्यान्ड वहाँको जुन चाहिँ लाइफस्टाइलले चाहिँ मैले एक्सेप्ट गर्न सकिनँ होइन मैले लाग्यो कि पर्सनली होइन एज अ पर्सन आई कान टेक उहाँको नलेज चाहिँ आई क्यान टेक एन्ड आई क्यान रियली युज इट एप्लाई भनेर चाहिँ द्याट वाज फर मेनी इयर्स तर पछि अब जस्तो कि मैले महासिद्धहरूको अब उहाँ भङ्ग सारा हा तेलोपा नारोपा उहाँहरूको महासिद्धहरूको लाइफ स्टोरीहरू हेर्दाखेरि इट वाज क्वाइट इन्ट्रेस्टिङ मैले जुन चाहिँ उहाँहरूको जुन चाहिँ भङ्ग उहाँ त 8th-9th-10th century आजभन्दा अब हजार वर्ष अगाडिको मान्छेहरू हुनुहुन्छ उहाँहरूको इन्डियामा हुनुहुन्छ तर उहाँको लाइफस्टाइल देख्दाखेरि उहाँको लाइफमा पनि धेरै कन्ट्रोभर्सीहरू त्यति बेला आएको थियो रहेछ इट्स अल अबाउट भनौँ जुन चाहिँ हाम्रो ओसोको लाइफस्टाइल जुन चाहिँ छ इट्स अलमोस्ट सेम सिमिलरिटी होइन अनि उहाँको लाइफस्टाइल हेर्दाखेरि मलाई आई मिन आई रियली स्टार्ट टु फिल लाइक मेबी ओसो वाज अल्सो वान महासिद्ध नै हो रहेछ भनेर चाहिँ मलाई अलिकति मनभित्र भनौँ यो फिलिङ आयो अनि एउटा कुरा चाहिँ मैले यो चाहिँ मैले जस्ट वान्टेड एक्सप्रेस होइन यो चाहिँ मैले यस्तो मलाई अन्डरस्ट्यान्डिङ पाएँ र जस्तो कि ओसो चाहिँ हामीलाई त तपाईँ भन्नु मैले धेरैपल्ट आएँ होइन अर्को जुन चाहिँ कि भन्नु पहिला मैले बुद्धिस्ट इन्स्टिट्युटमा हुँदाखेरि मैले उता मस्जिद र गएर कुरानहरू रिसर्च गरेर हाम्रो टेम्पलतिर गएर हाम्रो गीताहरू या हाम्रो उता के भन्छ चर्चतिर गएर बाइबलहरू स्टडी गरेँ सो बट इट्स क्वाइट इन्ट्रेस्टिङ भन्नु इन्क्लुड अब हाम्रो बुद्धिज्ममा होइन तर यता त भवन आउँदाखेरि द पिपल जति पनि मैले भेटेँ सन्यासीहरू दे आर भेरी ओपन माइन्डेड होइन सबै भनौँ बुद्धिस्ट क्रिस्चियन इस्लाम सबैलाई रिस्पेक्ट होइन द्याट वाज रियली एडमायर भन्नु अरूहरूको जाँदाखेरि चाहिँ दे हेभ भेरी नेरो माइन्डेड होइन हाम्रै रिलिजन इज द राइट वान अरूहरू सबै रङ पाथमा हो या इभन अब इन्क्लुड हाम्रो सम अफ द बुद्धिस्ट भनौँ न भेरी नेरो माइन्ड छ होइन तर यो जुन चाहिँ हामीले अघि भन्यो बुद्धिस्ट क्रिस्चियन जुन चाहिँ हामी कुरा गरिरहेको छौँ हाम्रो यता ओसो इज इट द काइन्ड अफ हाम्रो न्यु रिलिजन हो कि या यो इज इट अ पार्ट अफ बुद्धिस्ट या पार्ट अफ हिन्दू हो कि यसको चाहिँ यो चाहिँ अलिकति मलाई कन्फ्युज भयो यो चाहिँ कस्तो तपाईँले चाहिँ यो सो वाट इज द्याट भनेर चाहिँ उहाँले कस्तो प्रकारले सुरु भएको थियो यो यो निम्पोजीले बडा सान्दर्भिक क्वेसन उठाउनु भयो एउटा त लाइफ स्टाइल जुन छ नि अब लगाई लुगाई खवाई हिँडाई बसाई यसमा वातावरण परिवेश कुन परिवेशमा मान्छे हुर्किया छ कुन मौसममा बसिया छ होइन जस्तो जो इनलाइटेन्ड भए वेस्टमा जस इन्डियन सब कन्टिनेन्टभन्दा बाहिर जो इनलाइटेन्ड भए मोहम्मद भए जिसस भए अब उहाँहरू मासु खानुहुन्थ्यो होइन अब जिसस त रक्सी पनि खानुहुन्थ्यो वाइन खानुहुन्थ्यो अहिले पनि बुद्धिस्ट जिसस मान्नेहरू सबै वाइन खान्छन् किन जिससै वाइन खानुहुन्थ्यो रक्सी खानुहुन्थ्यो मुसलमान सबै मासु खान्छन् किनभने त्यो परिवेश फरक थियो अब त्यहाँ मरुभूमि थियो त्यहाँ चाहिँ तरकारी थिएन फलफुल थिएन त्यहाँ भेडा बाख्रा चराइन्थ्यो र भोजनको लागि त्यही व्यवस्था थियो जस्तो बुद्धिज्ममै तिब्बत गएपछि तिब्बतमा पनि त्यो बेला अब ट्रान्सपोर्टेसन थिएन हरियाली थिएन मासु खान्थे मान्छे होइन उसको मासु पनि खान्थे यो गाईको मासु पनि खान्थे त्यहाँ खाने चलन भयो त्यस कारणले पुरुषहरूले पनि खाए त्यो मासु अब यो बाहिरको परिवेश जुन छ त्यो मौसमले परिस्थितिले निर्भर गर्छ जस्तो यहाँ देख्नुहोस् विवेकानन्दजीको तस्विर छ है कस्तो राम्रो छुटिक्कको लुगा लगाउनु भएको छ है एकदम बन्दगलाको कोट लगाउनु भएको छ योगानन्दजीले पनि अमेरिका गएपछि ओभर कोट लगाउनुहुन्थ्यो अब इन्डियामा त्यो क्रिटिसाइज भयो हा जोगीले त जोगी ड्रेस लगाउनुपर्छ यस्तो महँगो लुगा लगाउने मान्छेले बुझेन अब अमेरिकामा गएर धर्मको प्रचार गर्नु छ इन्डियाको टेम्परेचर अमेरिकाको टेम्परेचर फरक छ उहाँको मान्छेको हिँडाइ बोलाइ खवाइ फरक छ त्यहाँ गएपछि त्यस्तै भेष लगाउनुपर्छ होइन त्यस कारणले हामीहरूको एउटा कस्तो न्यारो दृष्टिकोण छ भने हामी जोगी सन्यासीको ज्ञान कम देख्छौँ उसको चाहिँ निर्वाण त हेर्नै सक्दैनौँ निर्वाण हेर्नु बहुत गाह्रो छ उसको विजडम पनि कम देख्छौँ उसले के लुगा लाउँछ कस्तो खान्छ
कस्तो कुन गाडी चढ्छ यो कुरा धेरै देख्छौँ. वाई? बिकज वी आर मेटेरियलिस्टिक पिपल. वी कान्ट सी द विजडम, वी कान्ट सी हिज इनलाइटनमेन्ट. मोस्ट अफ द पिपल ओसोलाई पनि धेरै क्रिटिसाइज गर्छ किन ओसो महँगो गाडी चढ्नुहुन्थ्यो, रोल्स रॉयस चढ्नुहुन्थ्यो, किन मङ्कलाई चाहिँ रोल्स रॉयस चढ्नु पर्यो होइन. मङ्कले त हिँड्नुपर्छ, अहिले ज्यादा मङ्कहरू त हिँड्छन् होइन. बुद्धले पनि परिभ्राजक भएर हिँड्नुभयो, घुम्नुभयो, पैदल हिँड्नुहुन्थ्यो, किन रोल्स रॉयसमा घुम्नु पर्यो भनेर मान्छेले क्रिटिसाइज गर्छ. अब यो क्षुद्र हो, दृष्टिकोण हो, किनभने देशकाल परिस्थिति चेन्ज भइसक्यो. बुद्धको पालमा गाडी थिएन होइन. बुद्धले त्यस कारणले 45 वर्ष मिहिनेत गरेर पनि उहाँले एउटा लिमिटेड रेन्जमा मात्रै आफ्नो मेसेज आफै पुर्याउन सक्नुभयो. पछि पुग्यो उहाँ बिहार र युपीको बिचमै घुम्नुभयो. यता बिहारको राजगिर, नालन्दाको क्षेत्रदेखि लिएर यता युपीको श्रावस्ती होइन, कुशीनगर, यो यही बेल्टमा, वैशाली, यही बेल्टमा उहाँले बार बार घुम्नुभयो होइन. बारम्बार भन्छ नेपाल पनि आउनुभयो, नेपालसम्म आउनुभयो, तर उहाँ श्रीलङ्का त पुग्नु सक्नु भएन, बर्मा त पुग्नु सक्नु भएन, अफगानिस्तान त पुग्नु सक्नु भएन. किन त्यो होला, पोसिबलै थिएन, पोसिबलै थिएन. तर आज त पोसिबल छ. आज मलाई लाग्छ बुद्ध यदि जन्मिनुभयो भने आज बुद्धले मैत्री अवतार लिएर आउने कुरो छ नि, बुद्ध पनि मैत्री अवतार लिएर आउनुभयो भने आई डोन्ट थिङ्क हि विल ट्राभल, हि विल ट्राभल बाई एरोप्लेन, हि विल नट ट्राभल अन फिट, हि विल ट्राभल बाई एरोप्लेन अर बेस्ट कार, किन अहिले विज्ञानले प्रभावित गरिसकेका छ. र आज मैत्री बुद्धको अवतारण भयो भने उहाँले सारा दुनियाँमा मेसेज पुर्याउन सक्नुहुन्छ होइन. त्यस कारणले यो देशकाल परिस्थितिले खवाई लगाई परिवर्तन हुन्छ. क्षुद्र बुद्धि मान्छेले ज्ञान देख्दैन, ओसोको विजडम देख्दैन, ओसोको जो 700 पुस्तक लेख्नु भएको छ, जो उहाँले वर्णन गर्नुभएको छ बुद्धका प्रवचनहरूको, धम्मपदको होइन, हार्ड सूत्राको होइन, डायमन्ड सूत्राको, त्यो कत्रो हाइटको छ, कसले गर्न सक्छ त्यो, कसले गर्न सक्छ त्यो, मान्छेले पढ्दैन. क्रिटिसाइज के गर्छ भने घडी कत्रो महँगो लगाउनुहुन्थ्यो, अरे भाइ घडीसँग के लेनदेन छ विजडमको. मलाई कसैले प्रेजेन्ट गर्यो भने म विदेश जान्छु, कुनै भक्तले मेरो स्टुडेन्टले मलाई धेरै महँगो घडी प्रेजेन्ट गरिदिन्छ भने किन लगाउने, म फाल्दिने हो र, म त लगाउँछु. म विदेश जाँदाखेरि मलाई पनि एकदम महँगो गाडीमा मान्छेले घुमाउँछु, त्यहाँ म हिँड्छु, म मलाई बैलगाडा ल्याइदियो भन्यो भने त बेकुफी हो नि, मूर्खता हो. त्यस कारणले विजडमलाई लगाईबाट खवाईबाट हेर्नु हुँदैन, विजडमलाई उसको डेप्थ अफ नलेजलाई हेर्नुपर्छ, उसको निर्वाण हेर्नुपर्छ, उसको प्रज्ञा हेर्नुपर्छ. त्यस कारणले ओसोको जुन दर्शन हो त्यो के हो भने वी ह्याभ टु लिभ कम्फर्टेबली होइन. अहिलेको युगमा हामीले शरीरलाई अन्नेसेसरी दुःख दियो भने धेरै एनर्जी हाम्रो शरीरमै वेस्ट हुन्छ, शरीरमै लागिराखेको हुन्छ. अब जस्तो अहिले यो कोठामा बत्ती नभइदिया भए, अब अलिकति जाडो भयो भने हामी यहाँ हिटर बोलाउँछौँ या एयर कन्डिसन चलाउँछौँ होइन, देन वी क्यान टक. अहिले हामी बाहिर कुरा गर्न सक्दैनौँ, चिसो भइसक्यो, हामी भित्र आयौँ होइन. यहाँ अलि एक महिना केही दिनपछि आउनु भने यहाँ हिटर बाल्नुपर्छ, ग्यास हिटर बाल्नुपर्छ, बिकज वी हेभ टु लिभ इन ए कम्फर्टेबल पोजिसन, वी हेभ टु किप आवर बडी इन कम्फर्टेबल पोजिसन, देन ओन्ली आवर विजडम क्यान फङ्सन टु द म्याक्सिमम. एउटा विज्ञानले साबित गरिदिइसकेका छ भन्थे, के भनेको छ भने 24 डिग्री सेन्टिग्रेडमा हामीहरू जुन जसमा बसिरहेका छौँ ट्रपिकल कन्ट्रीमा, नेपालमा, इन्डियामा, आवर ब्रेन इज मोस्ट क्रिएटिभ, मोस्ट इन्टेलिजेन्ट एट 24 डिग्री सेन्टिग्रेड टेम्परेचर, अराउन्ड 23 to 24 डिग्री सेन्टिग्रेड, र ह्युमिडिटी बिट्विन 50 and 60 भयो भने efficiency will be maximum. Right. Why not utilize that? In science le gathi acha. Humidity we can control, temperature we can control. Right. So tesale oso le yo use garnu ho. Tesa hajur lai yo question uthna sakcha ki I cannot follow his way of living. Right. There is no need to follow anybody. Right. No. Everybody should live according to his own comfort. Malai ke ramro lagcha, ma oso le lagaeko jasto लुगा लाउनु जरुरी छैन, उसको टोपी लगाउनु हुन्थ्यो, म त लगाउँदिनँ होइन, म
उसको टोपी लगाउनु हुन्थ्यो हेर्नुहुन्होला उसको पिक्चरहरूमा. मलाई जोडी छैन, म किन टोपी लगाउने होइन. सो यो यो कुराहरूलाई धर्म गुरुहरूले अनेसेसरी महत्त्व दिए कि. यो सिम्पल कुरा भनौँ न, म्यारिड होइन, अब म्यारिड पिपुल क्यान नट बी मङ्क, यस्तो धारणा भयो होइन. मेनी जैन मास्टर आर म्यारिड होइन, दे भेरी लाइक्ड इट होइन. धेरै इभन जिससको बारेमा भन्छ कि जिसस हेज अ रिलेसनसिप होइन, उहाँको म्याग्दलिनासँग चाहिँ उहाँको प्रेम थियो. अहिले धेरै मान्छेले यो कुराहरू आइरहेछ, म्याग्दलिना मार्थासँग उहाँको प्रेम थियो, अहिले यो रिभिल भइरहेछ कुराहरू. यसले के फरक पर्छ? कृष्णमूर्तिको बारेमा अहिले धेरै किताब लेखेको छ कि कृष्णमूर्ति हेज अ रिलेसनसिप विथ मेनी ब्युटिफुल वुमन. What does it make a difference? It creates more respect in my mind for Krishnamurti, but he was admirer of beauty. He admired the beauty of a mountain, beauty of a ocean. Why don't he admire beauty of a woman? That's what kid naram lo. This kind yo kura haruma dherai aljhino wisdom miss garnu. Osho ko lagai ekdam modern thiyo. र उहाँले के भन्नुभयो भने हामीले चाहिँ कम्फर्टेबल बस्नुपर्छ. यो जुन चाहिँ अघि मैले क्वेसन सोधेको थिएँ, जस्तो कि ओसो इज इट यो रिलिजन हो कि या एउटा पात हो कि फिलोसफी हो कि? ठिक छ, यो एउटा दुनियाँमा अलरेडी उस 300 महत्त्वपूर्ण धर्महरू छन्. सबै धर्म जोड्यो भने, सानोतिनो दुनियाँका सबै धर्म जोड्यो भने इट इज अराउन्ड मोर देन 200. कसै कसैले 300 भन्छ, कसैले 200 भन्छ. अब यसमा अलिकति विवाद होला, तर इज मोर देन 200 डिफ्रेन्ट रिलिजन. रिलिजनमा पनि एउटै रिलिजनमा जानुभयो भने सेक्ट छ, सब सेक्ट छ, त्यो गर्यो भने त इट बिकम 3000 होइन. ह्युम्यानिटी इज डिभाइडेड इन रिलिजन. र अहिले संसारमा अशान्तिको एउटा कारक तत्त्व चाहिँ धर्म हो होइन. हिन्दू मुसलमान होइन, मुसलमानमा पनि एउटै धर्म मान्ने, एउटै कुरानमा, एउटै मोहम्मद साहबमा विश्वास गर्ने पनि दुईवटा सेक्ट भइसक्यो, सिया र सुन्नी. यिनीहरूको बिचमा पनि गए मनुष्य छ एक समयमा होइन. अब हरेक धर्म जस्तो जैन धर्ममा श्वेताम्बर र दिगाम्बर दुईवटा महत्त्वपूर्ण सेक्ट छन्, यिनीहरूको बिचमा पनि विवाद छ. श्वेताम्बरले दिगाम्बर दिगाम्बरले मान्दैन. बुद्धिजममा पनि मायानी र थेरवादीको बिचमा विवाद छ होइन. र एउटै सेक्टमा पनि अनेक सब सेक्टहरू छ. हिन्दूमा पनि स्याव छ होइन, रामानुजमलाई मान्नेहरू छन्, कृष्णलाई मान्नेहरू छन्, अनेक छन्. अरे यिनीहरूको आपसमा विवाद छ. एउटै धर्म मान्ने व्यक्तिले पनि मान्दैन. एउटै कृष्णलाई मान्ने व्यक्तिमा पनि अनेक सब सेक्ट सेक्ट छ. उसले उसलाई मान्दैन, लडाइँ झगडा गरिराखेको आउँछ. ओसोले के गर्नुभयो भने एउटा समन्वयवादी दर्शन लिएर आउनुभयो. ओसोले के भन्नुभयो भने, अब अलरेडी देयर आर मोर देन 200 रिलिजन, अबाउट 300 रिलिजन. आई डोन्ट वान्ट टु क्रिएट ए 301 रिलिजन होइन. मैले सबै धर्ममा जो राम्रो कुरा छ त्यो सबैले लिएर, इस्लाममा पनि धेरै राम्रो कुराहरू छ. यसले हेर्नुहोस्, यहाँ तपोवनमा इस्लामिक मेडिटेसन क्याम्प चलिरहेछ. हिजोदेखि 5 दिनको सुफी मेडिटेसन क्याम्प चलिरहेछ. ए इटालियन मास्टर हु इज ट्रेन्ड इन सुफी मेडिटेसन, हि इज कन्डक्टिङ ए मेडिटेसन क्याम्प. वी आर सो ओपन, वी अलाउ इभन बिहानदेखि इल्लाह मोहम्मद रसुल अल्लाह भनेर हामी बिहानदेखि बेलुका पाठ भइरहेछौँ र त्यसको चाहिँ ऊ भइरहेछ, क्याम्प भइरहेछ. उसोले हामीलाई के सिकाउनु हो भने, अहिलेको युगमा एउटा समन्वयवादी दर्शन चाहिन्छ जसमा सबै दर्शन अटाओस्, अल फिलोसफी सुड बी एकोमोडेटेड होइन. बुद्धका धेरै राम्रा कुराहरू, इस्लामका राम्रो कुराहरू, हिन्दुज्मका राम्रा कुराहरू, जैन तलाउत्सेका राम्रा कुराहरू सबै समेटेर उहाँले आफ्नो दर्शन खडा गर्नुभयो. एक प्रकारले यो युनिभर्सल रिलिजन हो यो. इट इज नट ए न्यू रिलिजन, इट इज ए एमल्गमेसन अफ अल रिलिजन. सबै धर्मको जुन राम्रा राम्रा पक्ष छन् सबैलाई लिएर बनाएको एउटा दर्शन. इन्ट्रेस्टिङ. जुन चाहिँ तपाईँले लास्ट एपिसोडमा भन्नुभयो होइन, जुन चाहिँ हाम्रो जुन चाहिँ ओसोको पात, जुन चाहिँ चाहिँ निर्माणको लागि कुराहरू गर्नुभयो होइन. सो मोस्टली भन्दा आजभोलि मान्छेले, सो हेल्थ बेनिफिट के हुन्छ भनौँ, स्पेसली मान्छेले
So there are many people, they are not interested in moksha, nirvana. Your life has a key benefit. So, meditation, health benefit while you are living in society. A small number of people were only always interested. Buddha's time apani, everybody was not interested in nirvana. People are interested in their comfort, luxury, facility of life, happiness. Moksha ko parikal, moksha ko kamna ta dheri kam manchi mai huncha. Buddha's time apani, Buddha ko pachadi kati manchi laaye, sabai ta laaye na ni, handful of people ma apani. Actually, nirvana kati prapt gare. Tesma pani limited le prapt gare. Sabai le nirvana prapt gare na. Ek ta ichha hi thi na sabai ko. Tiskale nirvana will always remain. Yo aristocracy ho dharm ko. Ekdam shikhar ho dharm ko. Thorei manchi le mate nirvana bujhcha. Ra nirvana ko patpatwai jasto manchi lagcha. Mas le lagna sakdaina. Mas lagdaina. पहिला कहिले पनि लागेको थिएन कहिले पनि लाग्दैन हामीहरुको अंडरस्ट्यान्डिङ यो छ कि कुनै युग यस्तो हुँदैन जबकि मेजोरिटी नेपालको जनसंख्या 2 करोड 70 लाख छ भने यहाँ चाहिँ आधी जनसंख्या 1.5 करोड मान्छे निर्माणको पथमा लाग्छ भने यो मूर्खले परिकल्पना मात्र गर्न सक्छ हामीले गर्दैन यो सम्भव छैन हैन इट इज इम्पोसिबल कहिले पनि कुनै देशमा पनि हुन सक्दैन हैन निर्माण विल अलवेज रिमेन a goal of a very evolved soul. Tamai jasto manche, haina? Hamiro jasto jeev, amaile 47 varsha osoko pachadi dhyan garera yo janma. Maile aafno purjanmako kura gare bhane anek janma dekhi ma dhyan gardai aairachu, anek janma monk bhayachu, anek janma dekhi truth khojdai aairachu. Maile sam nirvana prapt gareko chaina. Aba maile bhanu bujhe nirvana bhane ke ho. Now my life the only project is nirvana. When I joined Osho, it was not. I joined Osho because my life was painful. I wanted to get rid of my problems. Happiness ko lagi lagya thi. Nirvana ko lagi Osho pathai lagya thi na. Maile lagya thi ki jivan ma sukha hos, samasya haru dherai thiyo, samasya haru shant hos, haina. Jivan enjoy garna sakau. Bistari wale bujhaunu bhayo ki unless you attain nirvana, your problem is not going to end. Your mind will create one after another problem. That's kind of nirvana will always remain a goal of very selected, very evolved soul. Aile pani 10,000 barsha pachi pani nirvana will not become a highway. Sabai le jasma gadi daudaunu sakdaina. Tesko lagi bada evolved soul chahinchha. So thank you very much, haina. Maile dherai kuraharu siknu paye haina wahako meditation ko bare ma puji ji tapai sa kura garda khari bado anand auncha ma ta chahanchu hamro conversation kahile ant na hos hami kura gardai jau jasto ichha lagcha ra aune din haru ma hamlai feri yesto parmatma le mauka dios tapai sa kura garna pau tapai ko bare ma dherai janne malai jigyasa cha aune episode ma tapai ko sadhana tibet ma sadhana रुमटे मोनेस्ट्री में भाई को साधना के बारे में मेरे मन में धेरै जिज्ञासा छ म आफ्नो जिज्ञासा राख्नु भन्छु तपाई यहाँ आउनु भो र मलाई यो बोल्ने मौका दिनु भो तपाईप्रति म बहुत अनुग्रहित छु हुन्छ धन्यवाद थैंक यू